सुख काठमाडौँबाट आएको साकु चोक अब हामी बजरय मन्दिरतिर जाँदैछौँ सिधाबाट अहिले हामी बजरयोगिनी मन्दिर साइडमा पुगेछौँ यो हो बजरयोगिनी मन्दिरको गेट र यहाँ एरो पनि दिएको छ वे बजरयोगिनी मन्दिर भनेर मन्दिर चाहिँ यही हो यहाँबाट एक मिनटको बाटो पनि छैन मन्दिर हजुर नमस्ते नमस्ते सन्चै हुन्छ एकदम सन्चै हजुर आज हामी चाहिँ यहाँ बजरयोगिनी मन्दिर आएछौँ अब त खड्कयोगिनी भन्छौँ हजुर यहाँ चाहिँ अब बाह्र वर्ष हरेक वर्षको बाह्र वर्षमा चाहिँ कलेवर्त फेर्ने जात्रा नभनौँ कलेवर्त फेर्ने कार्य भन्नु रहेछ त्यसको बारेमा केही जानकारी गराइदिनु गुरुज्यू हस् धन्यवाद सर्वप्रथम त यता यहाँ जुन यो कलेवर फेर्नु अगाडि पाँचजना मूल थाकलेहरू चाहिँ अब पुरुषोत्तम बस्ने भनेर हामीले यो जुन तल गुफामा तिन दिन चार दिन पाँच दिनसम्म बस्नुहुन्छ त्यहाँ गुफामा ध्यान जप गर्नु त्यो बस्छ अनि उनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ कसैले दीक्षा नभएकोहरूले चाहिँ हेर्न पनि हुँदैन अनि त्यहाँभित्र जानु पनि हुँदैन अनि त्यही दीक्षा भएकोहरूले उहाँहरूलाई त्यो जलपानदेखि लिएर सबै दीक्षा हुनेहरूले मात्र त्यहाँ दिनुहुन्छ त्यसपछि पुरुषोत्तम चार दिन तिन दिनपछि बाह्र गते यहाँ न्यास साधना गरेर न्यास निकाल्यो त्यो न्यास निकालेको हाम्रो यो कलशमा सबै चार पाँच छ ठाउँबाट राति एक बजीतिर बाह्रजना गुरुजूहरू तिनीहरूलाई साथी पाँच छ ठाउँबाट तीर्थ तीर्थमा गएर जल लिएर आउनुहुन्छ काग नकराएको बेलामा काग नबिउजेको बेलामा राति नै राति नै त्यो ल्याइसकेपछि यहाँ फेरि यो हाम्रो साँखु सङ्ग्रहपुरभित्र छिर्न पाउँदैन उनीहरू बाहिर बाहिरबाट सबै यहाँ मन्दिरमा ल्याएर त्यो दिन न्यास निकाल्ने भनेर पाँचजना मेन पुजारीहरू बाह्रजना अब स्वयंसेवकै भनौँ न बाह्रजना गुरुजूहरू सबै मिलेर त्यहाँ तल पूजा हुन्छ त्यो पूजा ल्याएर कलशमा पूजा होम गरेर जग्य गरेर सबै पूजा सबै गरेर त्यो कलशमा न्यास निकाल्छ जप ध्यान तान्त्रिक विधि अनुसार त्यहाँ हुन्छ त्यसपछि हिजो नौ गते रङकोटन भनेर अब त्यही दीक्षा दिने त्यो कसैले पनि फेरि त्यहाँ दीक्षा नलिकन चाहिँ भित्र छिर्न पिँदैन उनीहरूले सानोतिनो दीक्षा दिएर चित्रकारहरू आएर उहाँलाई चाहिँ रङकोटन गरियो हिजो आज चाहिँ खाली छ फेरि अङ्गन्यास भनेर विक्रम सम्बत 2081/4/30 गते चाहिँ अङ्गन्यास हुन्छ त्यसपछि विक्रम सम्बत 2081/5/8 गते मुरङ स्थापना हुन्छ त्यसपछि विक्रम सम्बत 2081/5/20 गते प्राण प्रतिष्ठा र 10 सत्कर्णारी भनेको अब जुन त्यो सबै कर्म सकिसकेपछि यही कलशलाई तर लगेर त्यसमा अब पहिलाको जस्तै पहिला चाहिँ न्यास निकाल्यो त्यही विधिअनुसार जग्य होम आदि गरेर तान्त्रिक विधिअनुसार न्यास राख्छ अनि त्यसपछि विक्रम सम्बत 2081/5/20 गते सिन्दुराचरण भनेको सिर्यापुनि भनेर त्यो जग्य हुन्छ त्यसपछि त्यसपछि विक्रम सम्बत 2081/5/21 गते चतुर्थी भनेर त्यो सम्पूर्ण पूजा विधि त्यो सकिन्छ त्यसपछि त्यो सबै पूजा सकिएपछि 21 गते चतुर्थी भनेर सम्पूर्ण पूजा आज्ञाहरू सबै सकिन्छ यहाँ यो चाहिँ लगभग कति दिनको जति हुन्छ गुरुजी यो लगभग अहिले 3 महिना जति हुन्छ 3 महिना जतिमा सबै सम्पन्न हुन्छ सबै सम्पन्न हरेक बाह्र वर्ष त्यो पनि साइट हेरेर हुन्छ साढे 12 पनि हुनसक्छ साढे 11 पनि हुनसक्छ 11 पनि हुनसक्छ त्यो सबै साइट हेरेर सबैको साइट हेर्नु पर्यो त्यो न्यास निकाल्नेदेखि लिएर पूजा त्यो विधि सबै साइट हेरेर पुरा पूजा विधि हुन्छ यहाँ अनि यो चाहिँ धेरै पहिलादेखि नै गरिरहनु भएको एकदम पहिलादेखि नै हामीले जाने चिने बुने बुझेको
हामीले जानेको अनुसार त्यसले देखि भइरहेछ भइरहेछ गुरुजी हजुर हुन्छ गुरुजी अब यसको बारेमा अब भगवानको बारेमा धेरै कुरा जानकारी पाउनु भयो हजुर त्यही धन्यवाद गुरुजीलाई मैले पनि केही थोरै जानकारी यहाँको विषयमा उहाँ तपाईँहरूलाई सम्पर्क गर्नु पऱ्यो मैले भनेकोमा धेरै धेरै धन्यवाद धन्यवाद गुरुजी हजुरलाई धन्यवाद गुरुजी परिचय छुट्टी अहिले हजुरको परिचय म चाहिँ यहाँ बजरयोगिनीको पुजारी प्रदीप बजराचार्य झमझम पानी परेको अवस्था साकु बजरयोगिनी मन्दिर निकै पानी परिरहेछ अहिले हामी साकुको बजरयोगिनी मन्दिर आइपुगेका छौँ यो मन्दिर हो स्वयम्भू मन्दिर जति बेला काठमाडौँमा तालको अवस्था थियो त्यो बेलादेखि नै यो धेरै पुरानो एन्सियन्ट स्वयम्भू मन्दिर यो हो अरे यहाँ बुद्धको मन्दिर मूर्ति तिनवटा ढुङ्गे धारा धाराबाट पानी बगिरहेको पनि देख्न सकिन्छ यतिखेर हामी निकै पानी परेको अवस्था छ यो स्वयम्भू मन्दिर हामी घुम्दैछौँ यो मन्दिर बन्द रहेछ साकुको बजरयोगिनी मन्दिर बन्द छ अहिले